नागरिकताको बारेमा सम्बोधन गर्नका लागि दुईटा प्रावधानलाई विशेष गरी केन्द्रबिन्दु बनाएर चाहिँ यो संशोधन प्रस्ताव आएको छ र यो संशोधन प्रस्तावमा कुनै विमतिको विषय देखिँदैन, यसमा कुनै असहमतिको विषय हो भन्ने लाग्दैन। यो संशोधन गैर आवश्यक बाहेक चाहिँ अरू यो संशोधनका मूल प्रस्तावहरू तात्कालीन सरकार अथवा अहिले विपक्षी दलको मान्य नेताज्यू प्रधानमन्त्री हुँदाखेरि पनि चाहिँ अध्यादेशको रूपमा जारी भएकै विषय हो। त्यसकारणले गर्दाखेरि अहिले आएका कन्टेन्टहरूको सन्दर्भमा चाहिँ प्रतिपक्षको निम्ति पनि सायद असहमतिको विषय नरहेको कुरा छलफलकै क्रममा प्रष्ट भइसकेका छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। र अब यसमा खाली के मात्रै विषय हो त भन्दाखेरि चाहिँ यसमा अपुग भयो, अधुरो भयो, यतिले मात्रै पुगेन। अरू चाहिँ यहाँ आएका त सहमति छँदैछ, ठिकै छ, तर यसले मात्रै पुगेन भन्ने प्रश्न यहाँ उठेको हो। अब यसमा खास गरिकन चाहिँ 63 सालको चाहिँ नागरिकता ऐनको दफा 5 को उपदफा 1 मा चाहिँ वैवाहिक अंकीकृत नागरिकताको बारेमा जो व्यवस्था गरेको छ त्यो व्यवस्थालाई परिलक्षित गर्दै त्यसपछि बनेको संविधानमा के बनेको छ भन्दाखेरि संविधानको धारा 11 चाहिँ उपधारा 6 मा के भन्छ भन्दाखेरि अंगीकृत वैवाहिक नागरिकताको सन्दर्भमा संघीय कानुन बनेपछि संघीय कानुन अनुसार हुनेछ भन्ने व्यवस्था गरेको देखिन्छ। त्यसैले यो संविधान जारी भइसकेपछिको ऐन भएको हुनाले चाहिँ संविधानले परिलक्षित गरे अनुसारको चाहिँ सायद संविधानको कानुनको व्यवस्था गर्नुपर्ने, ऐनको व्यवस्था गर्नुपर्ने हो भन्ने लाग्छ। त्यसो भएको हुनाले बहसको विषय तीनतिर बढी देखिन्छ। 63 सालमा जारी भएको ऐनको चाहिँ दफा 5 को चाहिँ उपदफा 1 को सन्दर्भमा अंगीकृत वैवाहिक नागरिकताको सन्दर्भमा विवाह गरे पश्चात विदेशी नागरिकता परित्याग गर्ने प्रक्रिया चलाएपछि नेपालको नागरिकता अंगीकृत नागरिकता प्राप्त गर्न सक्ने छ भन्ने कुराको जो प्रावधान छ त्यही विषयमा बढी बहस देखिन्छ र त्यो विषयमा बहस चाहिँ देखिन्छ। र अब यो विषयमा विगत कालमा राज्य व्यवस्था समितिले एउटा प्रकारको सहमति गरेर पनि प्रस्ताव आइसकेको अवस्था हो र छिमेकी मुलुकहरूले 7 वर्षको प्रावधान राखेको हुनाले नेपालले पनि 7 वर्षको प्रावधान राखेर जाने, तर चाहिँ 7 वर्षको अवधिभरमा कार्डको व्यवस्था गरेर आर्थिक र सांस्कृतिक अधिकारहरूको चाहिँ व्यवस्था गर्ने, बैंकिङ व्यवस्थादेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर सूचना सञ्चार सबै प्रकारका अधिकारहरू प्रयोग गर्न सक्ने, खाली राजनीतिक रूपले उम्मेदवार हुने कुरा, राजनीतिक नियुक्ति हुने कुरा या भोटिङ राइट त्यो मात्रै चाहिँ तपाईको अंगीकृत नागरिकता प्राप्त गरिसकेपछि हुने गरिकन चाहिँ अरू बाँकी व्यवस्था सबै खुलाएर गर्दाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ त्यो बेला राज्य व्यवस्था समितिले जुन प्रस्ताव लिएर आएको थियो त्यो प्रस्ताव नै अगाडि बढ्दा प्रक्रियागत रूपले अगाडि बढ्दा उपयुक्त हुन्थ्यो भन्ने लागेको हो। तर अब मतलब माननीय मन्त्रीज्यूहरूले त्यसमा सहमति जुटाउने प्रक्रियामा प्रयास गर्नुभयो। अहिलेको चाहिँ स्थितिमा नागरिकताको इस्युमा सहमति जुटाएर जान सक्दा उपयुक्त हुन्थ्यो भनेर प्रयास त गर्नुभयो, तर त्यसमा सहमति जुट्न नसकेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ सायद त्यो पुरानो विधेयक चाहिँ फिर्ता लैजाने प्रक्रियाबाट गयो। यद्यपि लोकतान्त्रिक विधि अनुसार सदनको विधि अनुसार सदनबाटै टुङ्ग्याउनु पर्ने हो, तर सरकारले चाहिँ सरकारको अग्राधिकार के त भन्दाखेरि कुनै पनि विधेयक फिर्ता लिन चाह्यो भने फिर्ता लिनै सक्दैन भन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि फिर्ता लगेको भए तापनि चाहिँ अब विधेयक बनाउँदाखेरि चाहिँ ती मुद्दाहरू, ती सहमति भएका मुद्दाहरूको बारेमा पनि सम्बोधन गर्ने गरिकन आउँदा उपयुक्त हुन्थ्यो भन्ने कुरा हो। र यो विषयलाई ध्यानमा राखेर हामीले चाहिँ खास गरिकन त्यो बेलामा सहमति भएका विषयहरू चाहिँ अंगीकृत नागरिकता सम्बन्धी, वैवाहिक अंगीकृत नागरिकता सम्बन्धी विषय बाहेकका चाहिँ अरू धेरै विषयहरूमा सहमति भएको थियो। त्यो सहमति भएका विषयहरू पनि छुटेका चाहिँ छन्। त्यसकारणले त्यो छुटेका विषयहरूलाई सम्बोधन गर्दै हामी संशोधनकर्ताहरू 6 जनाको तर्फबाट चाहिँ र विभिन्न बुँदामा 23 वटा बुँदामा चाहिँ कतिपय भाषिक कतिपय प्राविधिक खालका विषय पनि छन्, ती सहमति भएका विषयहरू चाहिँ संशोधन गरियोस् भनेर चाहिँ परिमार्जन गरियोस् भनेर संशोधनको रूपमा प्रस्ताव राखेका चाहिँ छौँ। र त्यसमा दुईटा विषयमा चाहिँ नयाँ दफा सायद खुलाउनु पर्छ भनेर पनि भनेका थियौँ। एउटा त दफा 5 र उपदफा 1 अनुसारको चाहिँ वैवाहिक अंगीकृतताको नागरिकताको सन्दर्भमा नागरिकता प्राप्त गरिसकेपछि पनि तपाईको चाहिँ 6 महिनाभित्र विदेशी नागरिकता परित्याग गरेको निस्सा पेश गर्ने खालको प्रावधान भए बेटर हुन्छ भनेर भनेका थियौँ। किन त भन्दाखेरि विदेशी नागरिकता परित्याग गर्ने प्रक्रिया
समितिको प्रतिवेदन आइसकेपछि अघिल्लो सरकारले पास गर्न ध्यान दिएन र अध्यादेश आयो र आज पनि कम्तीमा समितिको रिपोर्ट पेश गर्न सकेको भए सबै पार्टीको अपनत्व हुने थियो र यति धेरै आशंकित हुनुपर्ने स्थिति हुने थिएन। विधेयक आउनु आवश्यकता छ, तर संविधानको धारा 11 र 14सँग सम्बन्धित भएर मात्रै नागरिकताको समस्या समाधान हुने देखिँदैन। भूराजनीतिक स्थितिले गर्दा पाथिभन्दा माथिको सवाल नागरिकताको संवेदनशील विषय हो नै। यो हिसाबले ठानेर मैले पनि राज्य व्यवस्थामा संशोधनकर्ताको रूपमा बृहत छलफल गर्ने अवसर प्राप्त गरेको थिएँ। तर आज समितिको रिपोर्ट पन्छाएर छलफल गर्दा विषयहरू तन्किएका छन्, आशंकाहरू जन्मेका छन् र अहिलेको हाम्रो संशोधन भनेको धारा 10 को मात्र महत्त्व दिएर मान्य गृहमन्त्रीज्यूले राख्नुभयो। तर त्यही रहेको धारा 12 मा रहेको वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता आमा वा बाबुको नाममा लैङ्गिक पहिचान सहितको नागरिकता प्रमाणपत्र पाउन सक्ने कुरालाई यहाँ यो विधेयकले छुन सकेन र पुरानै अवस्थामा भन्दा यसले पुरानै पितृसत्तात्मक सोच अनुसार आयो र संविधानको धारा 12 मात्र होइन, यसले संविधानको धारा 18 समानताको हक, धारा 38 महिलाको हक लगायतका संविधानको धाराहरूमाथि गम्भीर कुठाराघात भएको छ। नेपाली बुवा र आमाबाट जन्मेको लगायत तेस्रो लिङ्गी रहेछ भने पनि पहिचान सहितको नागरिकता पाउने कुरा पनि यसबाट छुट्यो र बाबुको पहिचान नखुलेको भनेर दफा 2 को उपदफा 5 मा गरेको व्यवस्थाले नागरिक पाउनेलाई एउटा अपराधीकरण करार गरेको छ। यसलाई कसरी सच्याउने हो, म यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र मूल संशोधनकर्ताको हिसाबले मान्य देवगुरुङजीले हाम्रो यो 25 वटा बुँदामा राखेको संशोधनको बारेमा राख्नुभएको छ र धारा 14 को गैर नेपाली सम्बन्धी विधेयकको हिसाबले आएको छ र मलाई लाग्छ एनआरएन र इस्ट इन्डिया कम्पनीसँग भएको सम्झौता अनुसार भएको वैदेशिक रोजगारलाई पनि यसले फरकतामा हेर्नुपर्छ। त्यसपछि धारा 11 को दफा यो वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा चाहिँ नेपाली नागरिकलाई आज यहाँ छोरा नागरिक र छोरी नागरिकको रूपमा चाहिँ विभेद गरिएको छ र यसलाई समयको हिसाबले दुवै नेपाली नागरिक सरह रहेर विवाह गरेको हकमा निश्चित समय चाहिँ राख्नुपर्छ। त्यो सहमतिको आधारमा होस् भन्ने कुरा म माननीय सभामुख मार्फत गृहमन्त्रीजीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र 25 बुँदे हाम्रो जुन संशोधन छ यसलाई कहाँबाट सच्याउन सकिन्छ, सच्याउन हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नागरिकता राष्ट्रिय हित र नागरिकको अधिकारसँग सम्बन्धित विषय छ र यसकै सन्तुलनमा यसलाई बुझ्नुपर्ने अवस्था देखिन्छ। राष्ट्रभित्र व्यक्तिको स्थान कहाँनिर छ भन्ने कुरालाई निर्गोल गर्ने र व्यक्तिको राष्ट्रप्रतिको निष्ठा को परिचय जस्तो अथवा निष्ठा कुन स्तरमा छ भन्ने कुरालाई निर्धारण गर्ने विषय हो। त्यसैले यो दुवै कुराको सन्तुलन यहाँ आवश्यक पर्छ भन्ने नै। यसरी सोच्दाखेरि कुनै पनि नागरिक राज्य अधिकार राइट बेस्ड अप्रोचबाट हेर्दा कुनै पनि व्यक्ति राज्यविहीन नहोस्, हामीले ध्यान दिनुपर्ने एउटा विषय छ भने हाम्रा निर्णयहरूले राज्यको अहितमा कोही पनि काम नहोस् भन्ने दोस्रो ध्यान दिन लायक विषयहरू। यहाँ चर्चा भइराख्दा अङ्गीकृत र वैवाहिक अङ्गीकृतको प्रसङ्ग फरक त छँदैछ, हामीले फरकै व्याख्या गरिराखेका छौँ। जरुर यो फरक ढङ्गले नै बुझिनुपर्ने विषय हो। एउटा कोही पनि नागरिक वैवाहिक सम्बन्ध जोडेर कुनै देशमा जोडिसकेपछि सामान्य अङ्गीकृत नागरिकताको बारेमा गरिने बहसभन्दा यो जरुर फरक ढङ्गले नै बहस गरिनुपर्ने नै हुन्छ। तर यसो भनिरहँदा एउटा विषय जरुर कोही पनि मान्छे राज्यविहीन नहोस् भन्नका निम्ति हामीले जे व्यवस्था गर्दैछौँ र गरिराखेका छौँ अथवा जे चलन चल्तीमा आइराखेका छ त्यो गरिरहँदा सामान्य अवस्थामा नागरिकता खारिजी हुने व्यवस्था भन्दा वैवाहिक अङ्गीकृत नागरिकताको प्रदान हामीले जहाँ गरिराखेका हुन्छौँ त्यो बेला नागरिकताको खारिजी हुने विषयलाई
अलि विशिष्ट ढङ्गले व्यवस्था गर्दा उपयुक्त हुन्छ होला जस्तो लाग्छ, ताकि त्यसले एउटा निश्चित परीक्षण कालको लागि निश्चित परीक्षण काल चाहिँ त्यसले ल्याओस्, निश्चित परीक्षण कालको व्यवस्था पनि हुने, राज्य विहीनताको स्थिति पनि नहुने, यो खालको एउटा व्यवस्थाबारे सोच्न सके राम्रो हुन्छ कि जस्तो लाग्छ। र दोस्रो कुरा, अब हामीले वैवाहिक अङ्गीकृत नागरिकताको प्रसङ्गमा छोरा र छोरी अथवा त्यहाँ चाहिँ समानताको सिद्धान्तमा केही प्रश्नहरू बन्ने अवस्था जे सिर्जना भएको देखिन्छ, यसतर्फ ध्यान पनि दिनै पर्दछ। हामीले आफैले हाम्रा नागरिकहरूप्रति विभेद गर्ने छैनौँ भन्ने, अब यहाँ छोराको सम्बन्ध र छोरीको सम्बन्धमा विभेद भयो भने जे मान्यज्यूहरूले कुरा उठाइराख्नु भएको छ, मलाई पनि त्यो ठिकै लाग्दछ कि त्यस प्रकारको विभेद जानाजान हुने स्थिति हुँदैन। संविधानमा जे जस्तो व्यवस्था भएको छ अहिले कम्तीमा पनि त्यो संविधानले गरिएको व्यवस्था अनुसार हामीले निर्णय गर्न सक्यौँ भने राम्रो हुन्छ। त्यसकारण त्यहाँ चाहिँ जो अलि विभेदयुक्त प्रावधानहरू छन् त्यसलाई सच्याउनु उपयुक्त हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद। नागरिकताको विषय अति नै संवेदनशील विषय हो। कुनै पनि देशको वास्तविक नागरिकले नागरिकताको प्रमाणपत्र पाउनु आजको सन्दर्भमा नैसर्गिक अधिकार जस्तै भएको छ। त्यसैले सबै नागरिकहरूले निसन्देह नागरिकता पाउनुपर्छ। गैर नागरिकले कुनै पनि हालतमा नागरिकता नपाओस् र धरतीपुत्रहरू नागरिकताबाट वञ्चित नहुन् भनी हामी सबैले एकसाथ चिन्तन मनन गर्न जरुरी छ। हाम्रो जस्तो भूराजनैतिक अवस्था बिरलै मुलुकको हुने गर्दछ। दुई विशाल छिमेकी जनसङ्ख्या र भूगोल दुवैको आधारमा विशाल रहेका छन् र उनीहरूको बिचमा हामी रहेका छौँ र तिनीतर्फ खुला सिमाना भएको हाम्रो मुलुक अति नै संवेदनशील अवस्थामा रहेको छ। नागरिकता जस्तो विषयमा सरकार र पार्टीभन्दा पनि माथि उठेर बहस गर्न जरुरी छ। राज्यको आवश्यक तत्त्व भूभाग, जनसङ्ख्या, जनसत्ता र सार्वभौम अधिकार बिना राज्य हुँदैन। तर राज्य नै समाप्त भयो भने ती तत्त्वको औचित्य स्वतः समाप्त हुन जान्छ। सभामुख महोदय, मान्यज्यूहरूले समितिमा गम्भीर छलफल गरेर तयार पारेको मस्यौदालाई व्यवस्था किन गर्नु परेको होला बुझ्न सकिएन। यो विषय अति नै संवेदनशील छ। कुनै पनि वस्तु वा चिजलाई स्वीकार्दा वा तिरस्कार गर्दा युक्तियुक्त आधार र कारणहरू चाहिन्छन्। युक्तियुक्त आधार र कारण बिना त्यसो गरिनु हुँदैन। न्याय गर्ने न्यायमूर्तिले मात्रै होइन, कानुन निर्माण गर्ने विधायकहरूले पनि त्यो सीमा नाग्नु हुँदैन। कानुनको संशोधन वा छलफलको दिशा बदल्नु पूर्व 10 पटक सोच्नुपर्छ र त्यो अपरिहार्य नै हो भन्ने निष्कर्षमा पुगेको हो भने पनि समिति मार्फत नै त्यो आउनु पर्थ्यो, जसले मिनी संसदको सम्मान पनि हुन्थ्यो। राष्ट्र र राष्ट्रियतामाथि आघात हुने काम हामी कसैले गर्नु हुँदैन, जसले विद्यमान परिपाटीमाथि नै प्रश्न उठ्ने र वर्तमान संविधान र व्यवस्थाको नै औचित्य समाप्त गरिदिन सक्छ। यसै पृष्ठभूमिमा म पनि सामेल भएर हामीले संशोधन राखेका हौँ, पेश गरेका हौँ। संयुक्त सरकारमा भएकोले हाम्रो पार्टी र हाम्रा केही सीमाहरू छन्। तथापि नेपाल नागरिकता ऐन ६३ लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन 2077 को 4 नम्बरमा रहेको मूल ऐनको दफा 5 मा संशोधनको बुँदा अहिले पनि समेटिएको छैन। यो प्रावधानलाई ल्याउनु पर्थ्यो। छिटोभन्दा छिटो त्यो प्रावधान ल्याउन आग्रह गर्छु। यसमा गृह मन्त्रालयको प्रतिबद्धता आउन जरुरी छ। साथै फर्जी विवरण दिएर नागरिकता दिने व्यक्तिहरूलाई कडा कारबाहीको व्यवस्था छैन। नेपालमा प्रचलित कानुन अनुसार पनि अहिले 3 महिनादेखि 1 वर्ष कैद र कम्तीमा 1 लाख जरिमाना मात्रै छ। यसलाई नियन्त्रण गर्ने कम्तीमा 10 वर्ष कैद र 10 लाख को व्यवस्था अपरिहार्य छ। सभामुख महोदय, हामीले जसरी चुचे नक्सामा राष्ट्रिय सहमति गरेका थियौँ, यस्ता विषयमा त्यसै गरी राष्ट्रिय सहमतिको आवश्यकता छ। यो नै नेपाल र नेपालीहरूको सर्वोत्तम समुन्नत हितमा हुनेछ। धरतीपुत्रहरू नागरिकताबाट वञ्चित नहुने र गैर नेपालीले नागरिकता नपाउने सुनिश्चितता गरौँ। धन्यवाद। सबैको चासोको विषय रहेको, आम नागरिकको चासोको विषय रहेको नागरिकता संशोधन विधेयक सम्बन्धी छलफल गरिरहेका छौँ। लामो समय नेपाली नागरिक हुन नपाएर थन्किरहेका नेपालीहरूले नेपाली नागरिक प्राप्त गर्ने आशा बोकेर यो विधेयक पास हुने क्षण पर्खिरहेका छन्। तर मलाई विडम्बना यो लागिरहेको छ कि ठुलो राजनैतिक परिवर्तन भयो। राजनैतिक परिवर्तनको आन्दोलनमा गर्वमा नै छोरीहरूले जनयुद्ध लडे, जनआन्दोलन लडे, मधेस तराई आन्दोलन लडे, समानताको आन्दोलन लडे। तर ती छोरीहरूले आफ्ना सन्तानहरूलाई आफ्नो
पहिचानको आधारमा नागरिकता दिन पाउँछन् कि पाउँदैनन्, ती सबै छोरीहरू अहिले यो विधेयकतिर नजर लगाएर कान थापेर सुनिरहेका छन्। फेरि पनि भन्न मन लाग्यो, धेरै लामो त्याग, बलिदान र समर्पण पश्चात संविधान निर्माण हुँदै गर्दा समानताको हकलाई हामीले संविधानमा उल्लेख गरिसकेका थियौँ। तापनि नागरिकता विधेयक, संशोधन विधेयक आउँदै गर्दा फेरि पनि छोरीहरूले छोराको तुलनामा विभेद भएको अनुभूति गर्नुपर्ने बेला किन आयो? सभामुख महोदय, म एउटा प्रश्न गर्न चाहन्छु सभामुख मार्फत गृहमन्त्रीज्यूलाई पनि। र समानताको सिद्धान्तको आधारमा छोराछोरीमाथि विभेद गरिएको छ यो नागरिकता संशोधन विधेयकमा, र तत्काल अङ्गीकृत नागरिकता प्रदान गर्ने तर छोरीहरूले विवाह गरेर नेपाल भित्र्याउँदा नागरिकता विहीन हुनुपर्ने अवस्था हाम्रो संविधानको समानुपातिक, समावेशी र समानताको सिद्धान्त विपरीत छ। सभामुख महोदय, छोरा र छोरीलाई समान व्यवहार गरियोस् भन्न चाहन्छु। र महिलासँग विवाह गरेको नेपाली नागरिक बाबुको छोराछोरीले वंशजको नागरिकता पाउने र विदेशी नागरिकसँग विवाह गरेकी महिलाबाट जन्मिएका छोराछोरीले अङ्गीकृत नागरिकता पाउने कुरा विभेदकारी छ। दुवैले वंशजको नागरिकता प्राप्त गर्नु पर्दछ र यस विषयमा सच्याइनु नि पर्दछ। बाबु आमा दुवै अङ्गीकृत नेपाली नागरिकका छोराछोरीले वंशजको नागरिकता पाउने कुरा चाहिँ ठिक छ। तापनि अहिले पनि पितृसत्तात्मक पुरुष प्रधान चरित्रलाई यो संशोधन विधेयकले चाहिँ उजागर गरेको छ। यो सबै छोरीहरूको तर्फबाट आपत्तिजनक छ। यसलाई सबैले छोरीहरूको आवाजहरूलाई यहाँ बुलन्द गरिएको छ, न कि कसैलाई विभेद गर्ने आशंकाको आधारमा यो कुरा यहाँ उठाइएको छैन। र यो नागरिकता समानताको आधारमा चाहिँ पारित हुनुपर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।